दर्शकबिन्दु, अहिले हामी रकम हस्तान्तरणको कार्यक्रम छ हाम्रो। हामी यो घरभित्र छिरेका छौँ, यहाँ अलिकति अँध्यारो जस्तो पनि छ। दाइ, उहाँलाई पैसा दिनुहुने अब? हजुर। ए हुन्छ, हस्तान्तरण गरिदिनु होला। भाइ, पैसा पाउनु भयो नि? हजुर। आमा खुसी खुसी हुनुभयो? यही फाल्गुनन्दा गाउँपालिका वडा नम्बर 6 र साबी अनुसरण चाहका निवासी दीपक कैलाश आङदेम्बे भन्ने साथी हुनुहुन्छ। दीपक कैलास आङदेम्बे, जसको कि मसँग पनि कहिलेकाहीँ कुरा हुन्छ, दीपक कैलास आङदेम्बे हुनुहुन्छ। हजुर, उहाँको मार्फतमा मैले यो कागज पत्रहरू चाहिँ यहाँ घरबाट माएँ र सिफारिसहरू ल्याएर, वडाको सिफारिसहरू ल्याएर त्यो कागजहरू चाहिँ हामीले फरवार्ड गर्नु पठायौँ। त्यहाँ पठाउने काम हामीले गऱ्यौँ, मैले गरेँ। अनि त्यहाँबाट चाहिँ उहाँले रकम सङ्कलन गरेर जम्मा रकम 2,33,400 रुपियाँ नेपाली पैसा 2,33,400 रुपियाँ पठाउनु भएको छ। दर्शकबिन, ममेन्द्र माया चेम्जोङ बचाउ अभियानको नामावली यस प्रकार छ। जसलाई कैलाश आङदेम्बे मलेसियाबाट पहल गर्नुभएको थियो, कैलाश आङदेम्बे पाँच थर निवासी हुनुहुन्छ। सागर चेम्जोङ पाँच थर, रमेश राउत मोरङ, उहाँहरूले आरएम 234, दिवस लिम्बू सङ्खुवासभा 315, विष्णु घरतीमगर उहाँले 225, ओती आङदेम्बे पाँच थर 500, धनकुमार आङदेम्बे पाँच थर 419, सुमन पोब्लेन तेह्रथुम 213, म्यानमारबाट 410 रुपियाँ, घरेन्द्र नेमाङ पाँच थर 750, विक्रम आङदेम्बे 1,354, गुन्जमान तुम्खेवा तेह्रथुम 421, पदम नेमाङ याम नेमाङ पाँच थर 371, किराँत याकथुम चोङलुङ मलेसियाका उपाध्यक्ष पदमराज लिम्बू तेह्रथुम 1,124, श्रीमान लेम्बा तेह्रथुम 666, टिका कुमारी आले मगर 265, रणेश्वर नेमाङ पाँच थर 442। दर्शकबिन, उहाँहरूको पहलमा सो रकम सङ्कलन भएको थियो, उहाँहरूले सो रकम नेपालस्थित बिरामीलाई उपलब्ध गराइसक्नु भएको छ। आज हामी उहाँलाई रकम हस्तान्तरण गरेर यो कार्यक्रम गरिरहेका छौँ। दर्शकबिन, यसै गरी म्यानमार देशबाट को युई 100, को पोक्से 50, इकुटोन 50, को प्यो 10, को छो 20, एम 21 50, को युई 50, पोम्बयो 30, म्यानमनी 50। यो म्यानमार देशबाट पठाउनु भएको छ सो रकम। दर्शकबिन, हामी तपाईँहरूलाई अन्य नामावली क्रमिक रूपमा प्रसारण गर्नेछौँ। बिरामी तपाईँको आमा, हजुर, सम्पूर्ण सहयोगदाताहरूलाई हाम्रो साथसाथै बिरामीको तर्फबाट हृदयदेखि धन्यवाद। उनासी साल वैशाख 3 गते भएको। उहाँलाई खास समस्या के भएको? खास समस्या चाहिँ हृदयघात भएको। 75 सालमा मुटुको अपरेसन बल्ब चेन्ज गरेर त्यसकै इफेक्ट, औषधिको मिसिङ टाइम भएर त्यसकै इफेक्टले गर्दाखेरि चाहिँ अब अलिक साह्रो भनिदिनु ल, हृदयघात भएको भन्ने रिपोर्ट छ। हाल बिएनसी टिचिङ हस्पिटलमा उपचार भइरहेको थियौँ, सो अब डिस्चार्ज भएर निकै दिन भएको छ आएको। ए होइन, अहिले उहाँको कस्तो छ अवस्था? उहाँको कन्डिसन चाहिँ अब दाहिनेपट्टि चल्दैन, दाहिनेपट्टि चल्दैन, उहाँ हिँड्न सक्नुहुन्न र अब खाना उठ्न बस्न सबै अब घरमा हेरचाह आफै गर्नुपर्ने हुन्छ। उहाँको लागि एकजना खटी राख्नुपर्ने हुन्छ। ए, तपाईँ उहाँको कुन छोरा? म कान्छो छोरा। कान्छो छोरा, हजुर। दर्शकबिन, अहिले हामी फाल्गुनन्द गाउँपालिका वडा नम्बर 6 आइपुगेका छौँ। यो कुम्बाई गाउँपालिका र फाल्गुनन्द गाउँपालिकाको लगभग सिमाना पर्छ। यो यासुक बजारभन्दा करिब करिब 2-3 किलोमिटर माथि पर्दो रहेछ। अहिले हामी त्यही ठाउँमा छौँ र यहाँबाट तपाईँलाई एउटा दुःखद खबर हामी सम्प्रेषण गरिरहेका छौँ।
यहाँ एकजना कति वर्ष भन्नुभयो आमा? 56 वर्ष पुग्नुभयो। 56 वर्षीय एकजना आमा पक्षघात भएको छ उहाँलाई। मुटुमा समस्या भएको थियो त्यस कारणले गर्दाखेरि उहाँलाई पक्षघात भएको छ। अहिले हामी त्यही घरमा आइपुगेका छौँ। यहाँ हाम्रो स्थानीय समाजसेवी, स्थानीयवासी अनि सहयोगी मनहरूले उहाँहरूलाई सहयोग गर्नुभएको छ, केही सहयोग रकम पठाउनु भएको छ। आज त्यही सहयोग रकम हस्तान्तरण हुँदैछ। हामी त्यही कार्यक्रमको लागि यहाँ आइपुगेका छौँ। विशेष गरेर हाम्रो नरेन्द्र बहादुर चेन्जोङलाई धन्यवाद दिँदै, उहाँको पहिलो प्रोसेसिङले गर्दाखेरि विदेशमा प्रोसेसिङ चलेर फाइलहरू वडापालिका वडाबाट सिफारिस पठाइएर, कागजात पठाएर उहाँ विदेशमा रहनुहुने दीपक कैलाशजीले रकम सञ्चालन गर्दै, ए उहाँले कार्यक्रम सञ्चालन गर्नुभयो, उहाँले रकम उठाएर तपाईँलाई पठाइदिनु, उहाँले रकम सञ्चालन गर्नुभयो। सो नरेन्द्र, तपाईँ उहाँलाई धन्यवाद दिन चाहनुहुन्छ? विशेष गरेर उहाँलाई धन्यवाद दिन चाहन्छु युट्युबदेखि नै। र आगामी दिन पनि यसरी नै अब सहयोगको अपेक्षा लिँदै अपेक्षा गर्नुभएको छ। हजुर, सम्पूर्ण हामीलाई मात्रै नभएर सम्पूर्ण नेपालीवासीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। आमाको कुन कुन भाग चल्दैन भन्नुभयो? त्यसो अब दाहिने भाग हो, ए दाहिने भाग चाहिँ चल्दैन, पुरै चल्दैन नि? अब खासमा चाहिँ अब देब्रेपट्टिको अब ब्रेनमा चाहिँ ब्लड जमेर, अब धेरै, ए देब्रेपट्टि ब्रेनमा चाहिँ ब्लड जमेछ। अलिअलि बोल्नुहुन्छ? बोल्न चाहिँ खोज्नुहुन्छ, बोल्नु पनि हुन्छ, तर बाहिर ए बाहिर बुझिँदैन। अब त्यो अब अलिकति केही कुराहरू चाहिँ छ भने अब आमा पनि अब धन्यवाद त भन्न चाहनुहुन्छ होला, तर भोलि बाहिर निस्किँदैन। ल आमा, हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना है, चाँडै निको हुनु ल है। ल, यहाँ मेरो साथमा हुनुहुन्छ स्थानीय समाजसेवी, स्थानीय अग्रसर व्यक्तिहरू हुनुहुन्छ। मेरो अगाडि हुनुहुन्छ नरेन्द्र चेम्जोङ। उहाँको पहलमा एकजना बिरामीको लागि, उहाँकै छिमेकी एकजना बिरामीको लागि उहाँले पहल गर्नुभएर केही रकमहरू सङ्कलन भएको भन्ने कुरा सुन्नमा आएको थियो। अब खास वास्तविकता के हो यो कुरा म बुझ्न चाहन्छु। सर नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते सर, यो जस्तो अब बिरामीलाई रकम सङ्कलन भन्ने कुराहरू आए होइन, यो खास के हो, यो कसरी गर्नुभयो, के हो सर मलाई अलिकति बताइदिनुहोस् न। यो बिरामी पहिला पनि एकपटक उहाँ बिरामी हुनुभएको, यो फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 6 निवासी हमेशामा, हजुर 56 वर्षको हुनुहुन्छ हजुर, अनि उहाँ 81 अचानक बिरामी हुनुभयो, 81 बिरामी हुनु, 81 बिरामी हुनुभयो, ढल्नुभयो र उहाँको अङ्गहरू सबै चलेन, कुनै अङ्ग चलेन, अङ्ग चलेन, अनि तत्काल हस्पिटल लानुपर्ने अवस्थाहरू रह्यो। घरको स्थिति आर्थिक अवस्था एकदम नाजुक भएको कारणले गर्दा गाउँघरमा यसो साथीभाइसँग साथ सपोर्ट गरेर उहाँले तत्काल हस्पिटल लाने काम परिवारहरूबाट भयो। र हामीले पनि के सोच्यौँ भन्दा अब कम्तीमा पनि देश विदेशमा साथीभाइ छ, हामी पनि यो ठाउँको नागरिक समाज हो, हामीले पनि त्यस्ता अवस्थाको मान्छेले बचाउनुपर्छ भन्ने उद्देश्यले हामीले देश विदेशमा रहने सबै साथीहरूलाई चाहिँ हार गुहार गर्ने कामहरू गऱ्यौँ। हामीले दक्षिण कोरियामा पनि सहयोगको अपेक्षा गऱ्यौँ, के अरे अनुरोध गऱ्यौँ, त्यहाँबाट पनि केही रकमहरू आयो, 150,000 त्यहाँबाट पनि, दक्षिण कोरियाबाट 150,000 आयो। र हामीले फेरि यहाँ मलेसियामा रहने साथीहरू आफ्नो रोजीरोटीको लागि प्रवासमा गएर पनि हाम्रै गाउँका साथीहरू छन्, हजुर केही यस्ता बिरामीहरूको लागि उद्धार गर्नुहुन्छ होला भन्ने हिसाबले हामीले यहाँबाट भएका डकुमेन्टहरू, यहाँबाट मागेर सिफारिसहरू र उहाँको अवस्थाका कागज पत्रहरू चाहिँ त्यो ठाउँमा पठाउने काम हामीले गऱ्यौँ। त्यहाँ पठाइसकेपछि त्यहाँ हाम्रो कार्यरत यहीँ छिमेकी हाम्रो यही फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 6 र साबी अङ्सरङचाका निवासी दीपक कैलाश आङदेम्बे भन्ने साथी हुनुहुन्छ, दीपक कैलाश आङदेम्बे, जसको कि मसँग पनि कहिलेकाहीँ कुरा हुन्छ, दीपक कैलाश आङदेम्बे हुनुहुन्छ हजुर, उहाँको मार्फतमा मैले यो कागज पत्रहरू चाहिँ यहाँ घरबाट माएँ र सिफारिसहरू ल्याएर, वाडाको सिफारिसहरू ल्याएर त्यो कागजहरू चाहिँ हामीले फरवार्ड गर्नु पठायौँ, त्यहाँ पठाउने काम हामीले गऱ्यौँ, मैले गरेँ, अनि त्यहाँबाट चाहिँ उहाँले रकम सङ्कलन गरेर जम्मा रकम 233,400 रुपियाँ नेपाली पैसा, 233,400 रुपियाँ पठाउनु भएको छ। त्यो पैसा चाहिँ आज
परिवार त अब धेरै हुनुहुन्छ छोरा तीन भाइ हुनुहुन्छ छोरी तीन बहिनी हुनुहुन्छ हजुर उहाँको श्रीमान हुनुहुन्छ ए हजुर आठ जनाको उहाँ दुई जना बुहारी हुनुहुन्छ ए परिवार संख्या परिवार संख्या आठ जना परिवार संख्या हुनुहुन्छ तर अब स्थिति अलिक नाजुक छ हजुर त्यही कारणले गर्दा उहाँलाई आफ्नै घरबाट चाहिँ राम्रोसँग उपचार गर्न नसक्ने हजुर अवस्थामा रहेको कारणले गर्दा चाहिँ हामीले देश विदेशमा चाहिँ अनुरोध गर्यौँ ए जस्तो अब तपाईँको गाउँघरमा होइन यसरी अब तपाईँहरू एकदम सामाजिक सेवामा पनि अगाडि हुनुहुन्छ भन्ने कुरा मैले पनि सुनेको थिएँ होइन अन्यत्र पनि सुनेँ तपाईँ त राजनीतिकर्मी पनि हुनुहुन्छ कि जस्तो मैले सुनेको थिएँ हो म अलिअलि एउटा पार्टीमा आस्था चाहिँ राख्ने हुन्छु हजुर अनि कस्तो छ जस्तो अब अहिलेको परिप्रेक्ष्यमा होइन अब यसरी सामाजिक काम गर्दाखेरि पनि आरोप प्रत्यारोपहरू त प्रशस्त आउने गर्छन् होइन अब र सङ्कलन भएको रकम हिनामिना गर्यो आदि इत्यादि भन्ने कुराहरू पनि आउँछन् चुनौती त छ नि छ होइन कुनै त्यस्ता कुराहरू आउँछ अब कतिपय होइन वास्तवमा उहाँले राम्रो उद्धार कामहरू गर्नुभयो त्यहाँका समाजहरू राम्रो छ भन्ने सन्देश पनि जान्छ नि अर्कोतिर ए होइन पैसा उठाउने जस्तो गरी कतिपय पुरा दियो कि दिएन भन्ने हिसाबले पनि म्यासेजहरू जानसक्छ त्यही कारणले गर्दा चाहिँ पत्रकारहरू नै ल्याएर साथीभाइ साँची राखेर रा, आएको रकम डकुमेन्ट सहित सप्रमाणै गरौँ म नजिक पर्छु नि दाइसँग जोडिएँ जस्तो अब तपाईँहरूले यसरी सहयोग रकम सङ्कलन गर्नुभएछ होइन के छ अब यो ठाउँमा कस्तो छ यहाँको मानिसहरूको होइन सहयोगी भावना जस्तो पनि देखेँ मैले के छ यसमा तपाईँ आफ्नो कुरा राखिदिनुहोस् न यहाँ लगभग यहाँको समाज भन्नुपर्दा केही मान्छेहरू बिमारी हुँदा इमर्जेन्सी हुँदाखेरि हामीले केही उहाँहरूको बचाउको लागि केही जति सक्दो हजुर हामीले यो समाजबाट पनि केही रकमहरू उठाउने हामीले गरिरहेछौँ होइन गरेर उहाँहरूले चाहिँ केही रकम थप सहयोग गर्ने कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ जस्तो अब यो तपाईँहरूको जुन अब तपाईँहरूले जुन कार्यक्रम ल्याउनु भयो होइन यो त एउटा एकदम सूचनामूलक सन्देश पनि हो किनभने कोही बिरामी साह्रो गाह्रो भयो भने होइन आफू मात्रै नखाउँ आफू मात्रै नलाउँ उसको पनि एउटा बाँच्ने अधिकार हो उसले पनि बाँच्न पाउनुपर्छ भन्ने एउटा सकारात्मक सन्देश भयो नि त्यो त होइन अब त्यही हो अब हाम्रो चाहिँ एउटा यसो पीडित भइराखेको मान्छे कति मान्छेमा अब भएको टाइममा पैसाहरू हुँदैन होइन अब त्यस्तो अवस्थामा अब इमर्जेन्सी अब व्यक्तिगत स्रोतबाट पनि हामीले केही बजेटहरू जम्मा गरेर त्यो हस्पिटलतिर लाने केही गाडी भाडामा थप सहयोग गर्ने कामहरू गरिरहेछौँ सायद अब थप अब हाम्रा प्रवास देश विदेशमा हुनुहुने उहाँ पनि हामी अझै अझै कुराकानी अझै गर्ने अझै सहयोगको अपिल गर्ने भन्ने कुरा गर्ने सम्म नरेन्द्र सरतिर जोडी सर उहाँको उपचारमा अहिलेसम्म कति खर्च भयो अहिले करिब करिब उहाँको उपचारमा लगभग 7-8 लाख जति खर्च भइसक्यो 7-8 लाख जति खर्च भयो अहिलेसम्म के छ सुधारका पक्षहरू सुधारका पाटाहरू केही छ अलिक केही सुधार चाहिँ भएको छ पहिला त अब पटक्कै हात खुट्टाहरू अलिअलि पनि चल्दैन थियो हजुर के अरे सामान्य यसो गरेर पनि सक्नुहुन्न थियो केही कुराहरू पनि सुन्नुहुन्न थियो अहिले चाहिँ अब अलिक समाएर आफै पनि अलिअलि हल्का उठ्ने अलिअलि थोरै बोल्ने खोज्ने त्यही कुराहरू सुधार हुँदैछ जस्तो उहाँसँग अहिले बोल्न चाहँदाखेरि सायदै बोल्न सक्नुहुन्न होला उहाँको जिब्रो पनि अब लडपट्टि होला हजुर प्यारालाइसिस हुँदाखेरि त तपाईँको बोली पनि आउँदैन भन्ने कुरा सुनिन्छ पहिला त पुरै सबै बन्द थियो अहिले चाहिँ केही सुधार भएको छ अहिले चाहिँ केही सुधार भएको छ सुधार भएको जनता अभिभावक जो कोही यस्तो अप्ठ्यारो समस्या परेको अवस्थामा यहाँबाट एउटा वैदेशिक रोजगारको लागि विदेश जानु भने हाम्रो भाइ बहिनीहरू यहाँको अवस्था त्यो काम गरिरहेको मुलुकमा जानकारी उहाँले पाएपछि यो गाउँको जनता वा अभिभावक जो कोही
ले बचाउनु पर्छ भन्ने जुन एउटा सोचका साथ उहाँहरू त्यहाँ आफूले दुःख कष्ट गरेर कमाएको पैसा पनि बचाएर यहाँ उहाँलाई बचाउनु पर्छ भन्ने भावनाले पैसा जे पठाउनु भएको छ त्यो पैसाले साह्रै ठुलो सहयोग भएको छ र जीवन बचाउने काम त्यो बिरामीको प्राण बचाउने काम गर्नुभएको छ यो अत्यन्त काम सराहनीय काम छ त्यसो भएको हुनाले यस्तो सहयोग गर्नुहुने हाम्रा भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट र यो समाजको तर्फबाट यहाँहरूलाई धन्यवाद म दिन चाहन्छु र आगामी दिनमा पनि उहाँहरूले यस्तो काममा सहयोग गरिरहनुहोस् भन्ने म आशा पनि गरेको छु हस् यहाँलाई धन्यवाद बुवा के भन्न चाहनुहुन्छ सर्वप्रथम त यसरी चिनि सहयोग गर्ने मान्छेहरूले हामीले धन्यवादै दिनुपर्छ होला पहिलो कुरो त हाम्रो सामाजिक परम्परा के छ भन्दाखेरि वास्तवमा समाजमा बसिसके पछाडि एक अर्कामा त्यस्तो समस्याहरू पर्दाखेरि एक अर्कामा सहयोगी भावना हुनु जरुर छ हामीले गरिराखेका पनि छौँ विगतका दिनहरूमा पनि अब यस्ता कामहरू भइरहेका छ अहिले आएर यहाँ हाम्रो बुहारी अचानक काम गर्दा गर्दै ढलेर तुरुन्तै हस्पिटल पुऱ्याउनु पर्ने अवस्थाहरू आयो यहाँदेखि फर्काएर ल्याएर फेरि अर्को हस्पिटलमा लानुपर्ने अवस्थाहरू आयो त्यतिखेर निकै धेरै खर्चहरू भएको छ यहाँबाट अब परिवारमा अलिक स्थिति नाजुक भएको कारणले गर्दाखेरि हामीले देश विदेशमा रहनुहुने भाइ बहिनीहरूलाई चाहिँ सहयोग माग्ने कामहरू गरेका छौँ जसमा चाहिँ दक्षिण कोरियाबाट पनि अब निकै बजेटहरू आएका छ आएका थियो र अहिले आएर मलेसियाबाट पनि आएको छ त्यो पैसा आज हस्तान्तरण कार्यक्रम छ यो यसरी सहयोगको भावना राखेर पैसा उठाउने देश विदेशका हामीले बुझेअनुसार नेपाली मात्रै होइन अन्तर अरू राष्ट्रका मान्छेले पनि सहयोग गरेका छन् तिनीहरू सबैले मेरो तर्फबाट यो समाजको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद तपाईँ के भन्नुहुन्छ के छ कुरा भन्नु न म एडिट गरेर मिलाउँछु कि भन्नु न आजको सम्पूर्ण यो कुरा सम्बन्धी म एक दुई शब्द दिने भन्न चाहन्छु सबसे प्रथम यहाँको बिमारीको बारेमा मतलब ट्रिटमेन्टको लागि जो गाउँघरकोमा पहल भयो पहल हुन्छ वर्षक मतलब सम्पूर्ण मान्छे पर मतलब मान्छेले मान्छेलाई नै हेल्प गर्नुपर्छ सबैजना बाँच्नुपर्छ भन्ने खालको समाजको यहाँको समाजसेवीहरूको धारणा त छँदैछ यो प्रमाणितै हो अनि फेरि र ती पनि बाहिरबाट या यहाँ मतलब स्थानीय पैसा सङ्कलन भएको पैसाहरू चाहे मिडिया होस् चाहे विदाउट मिडिया होस् एकदम पारदर्शीसँग सही तरिकाले मतलब बिमारीलाई मतलब जसको नाममा सङ्कलन भएको छ त्यसले मतलब हामीसँग हस्तान्तरण गर्ने कामहरू मतलब यहाँको समाजहरूले गरिराखेकै छ हामीसँग फेरि पनि गर्नेछौँ अब फेरि यसमा यस्तो यथार्थ कुरा अब सबैभन्दा प्रथम चाहिँ यहाँबाट समाजसेवी हाम्रो नरेन्द्र बहादुर चेम्जोङले पहिलो कदम जो उठाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद अनि सेकेन्ड पात्र हुनुहुन्छ यहीँ स्थानीय हाम्रो साबिक अंसराङ चार निवासी श्री दीपक कैलाश आङदेम्बीज्यू अहिले प्रवासमा हुनुहुन्छ मलेसियामा हुनुहुन्छ उहाँको सेकेन्ड ठुलो पहल अनि पैसा सङ्कलनको सम्बन्धित पुरै उहाँको रिस्पोन्सरबाट यति पैसा मतलब उहाँले सङ्कलन गरेर बिमारीको मतलब ज्यान बचाउनुको लागि उहाँले पठाउनु भयो आज यही मतलब पैसा हस्तान्तरण पनि भयो हुने हुँदै पनि छ साथै साथमा अब तपाईँ पनि अब पत्रकार मान्छे अब कहाँबाट आउनुभयो एउटा निमन्त्रणा अथवा एउटा पहलबाट तपाईँले मतलब यसरी हिलो यस्तो बाटो अप्ठ्यारो बर्खमासमा टाढो बाटो तपाईँ आउनुभयो तपाईँलाई समेत धन्यवाद दिँदै म सम्पूर्ण यहाँ मतलब गाउँवासी न मात्रै नभएर मतलब विदेशमा जति पनि जानुभएका साउथ कोरिया होस् मलेसिया होस् सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद तपाईँहरूको हर परदेशी यात्रा सेकेन्ड सेकेन्ड मतलब राम्रो सही सलामत मतलब गुज्रियोस् सफल रहोस्